नमस्ते साथीहरू, लोकसेवा क्लास युट्युब च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र आजको कक्षामा मैले तपाईँहरू समक्ष लिएर आएको छु डेटा एन्ड क्यालेन्डरको एउटा सजिलो तरिका। आज म एउटा तरिका सिकाउनेछु तपाईँलाई। एउटा तरिकाबाट तपाईँले दुई किसिमका क्वेसनहरू सल्भ गर्न सक्नुहुनेछ। यदि तपाईँले एक दुई तिनवटा क्वेसन प्र्याक्टिस गर्नुभयो भने तपाईँले 30 सेकेन्डभित्र यसको सोल्युसन गर्न सक्नुहुन्छ। सुरुमा सिक्दा यो लामो लाग्छ, तर तपाईँले प्र्याक्टिस गरेर आफूले एउटा हेबिचुएटेड भइसकेपछि चाहिँ तपाईँलाई एकदमै थोरै समयमा तपाईँले यो सल्भ गर्न सक्नुहुन्छ। आजको भिडियो सुरु गर्नुभन्दा पहिला च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। त्यस्तै नोटिफिकेसन बेल आइकन पनि थिच्नुहोला, सब्सक्राइब गरेर यो घन्टी पनि बजाउनुहोला। मैले अपलोड गर्ने बित्तिकै तपाईँको चाहिँ मोबाइलमा बज्छ। अनि त्यस्तै प्लेलिस्टमा गएर विभिन्न प्लेलिस्टमा हामीले विषयहरूसँग सम्बन्धित सामग्री राख्छौँ, त्यसलाई पनि फलो गर्नुहोला। तपाईँको तयारीको लागि निकै नै बुस्टअप हुनेछ। लागौँ आजको भिडियोतर्फ। भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई केही बेसिक कुराहरू बताउन चाहन्छु। एक वर्षमा 365 दिन हुन्छ। 365 दिनमा एक दिन अड आउँछ। अड भने कसरी आउँछ भन्दा 52 हप्ता हुन्छ एक वर्षमा, अनि त्यसलाई 7ले गुणन गर्दाखेरि 364 हुन्छ। अब एक दिन चाहिँ कहाँ गयो त भन्दा एक दिन चाहिँ अड डे हुन्छ। हरेक 4 वर्षमा यो फेब्रुअरीमा मिलान हुन्छ। फेब्रुअरीलाई 29 बनाएर त्यो मिलान हुन्छ, होइन, त्यसलाई लिप इयर भनिन्छ। अनि 4ले कुन कुन लिप इयर हुन्छन् भन्दा यो 4ले भाग जाने जति सबै लिप इयर हुन्छन्। जस्तै 2004, 2008, 2012, 2016, 2020, होइन, यो लिप इयर भयो। अनि 400ले भाग जाने पनि लिप इयर हुन्छन्। 1200 यो सेन्चुरी इयरमा चाहिँ, 1600, 2000 यो चाहिँ लिप इयर हुन्, तर चाहिँ भनौँ न 1700, 1800 यिनीहरू चाहिँ लिप इयर होइनन्। यो बेसिक कुराहरू तपाईँले योभन्दा अगाडि पनि जान्नुभएको छ भन्ने अपेक्षा छ। र यो तपाईँहरूले यति कुराहरू तपाईँले मनन गर्नुभए पनि नभए पनि म तपाईँलाई आज चाहिँ एकदम ठ्याक्कै एउटा क्वेसनबाट चाहिँ त्यसलाई प्र्याक्टिकल्ली तपाईँलाई कसरी सल्भ गर्ने त्यो सिकाउँछु। र यो तपाईँले बेसिक कुरा चाहिँ अब थप अरू किसिमका क्वेसनहरू सिक्नको लागि पनि आवश्यक पर्छ। पहिला सुरुमा ल एउटा क्वेसन छ, मैले सुरुमै क्वेसन राख्दै, फाइन्ड द डे अफ 11 सेप्टेम्बर 2011, 2011 सेप्टेम्बर 11 के बार पर्छ भनेर मैले प्रश्न सोधेँ, एक्जाममा सोध्यो। अब यो कसरी सल्भ गर्ने त यस्तो किसिमको प्रब्लम भन्दा, यसमा एउटा स्पेसिफिक कोड छ, यो कोड युज गर्नुहोला। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, यसमा चाहिँ 144, 025, 036, यो 36 हो साथीहरू, 036 अनि 146 यो युज गर्नुहोला। अनि लास्टमा 146 युज गर्नुहोला। अब यसलाई सम्झनको लागि सजिलो तरिका पनि छ। यो 12को स्क्वायर भयो, अनि यो 5को स्क्वायर भयो, यो 6को स्क्वायर भयो, अनि यो 12को स्क्वायरमा प्लस 2 गरिदिएपछि यो आउँछ। यसरी तपाईँले मन्थको कोड याद गर्नु पर्यो। पहिलो काम यति काम गर्नुहोला तपाईँले, यो तपाईँले नोट डाउन गर्न पनि सक्नुहुन्छ कपी अगाडि राखेर। अर्को छ, यो हाम्रो जुन बार छ नि, आइतबार, सोमबार, मङ्गलबार हो, त्यही क्रममा चाहिँ तपाईँले याद गर्नुहोस्। यो याद गर्नु पनि पर्दैन। आइतबारलाई 1, सोमबारलाई 2, ठिक छ, शनिबारलाई 0, यति एउटा याद गर्नुहोस्। अनि अर्को, यदि तपाईँलाई डेटमा 1900 देखि 1999 सोधेको छ भने 0 राख्नुहोस्, 2000 देखि 2099 छ भने 6 राख्नुहोस्, 1800 देखि 1899 दिया छ भने 2 राख्नुहोस्, 1100 देखि 1199 दिया छ भने 4 राख्नुहोस्। अक्सर तपाईँलाई क्वेसन चाहिँ यो 1900 र यो 2000 रेन्जमै सोध्छ, त्यस कारणले गर्दा 0 राख्ने कि 6 राख्ने त्यो याद गर्नुहोला। यदि कथम कदाचित 18औं शताब्दीको र 21औं शताब्दीको आइ 22औं शताब्दीको आइदियो भने पनि 2 र 4 राख्नुहोस्, त्यो सम्झिनुहोला। योभन्दा अगाडिको सेन्चुरी 1900 आयो भने 0 राख्नुहोस्, 2000 आयो भने 6 राख्नुहोस्। यति कुराहरू तपाईँले याद गर्ने बित्तिकै अब हाम्रो क्वेसन सल्भ हेर्नुहोस् है त। अब कसरी सल्भ गर्ने, अब 11 सेप्टेम्बर 2011 यसलाई के गर्नुहोस् भने, पहिला सुरुमा नम्बर, यो 5 किसिमका नम्बरहरू तपाईँले कलेक्सन गर्नुहोस्। यो प्रश्नबाट मैले अहिलेसम्म दिएको जानकारीबाट तपाईँले 5 किसिमका चाहिँ डाटा कलेक्सन गर्न सक्नुहुन्छ। एउटा यो अगाडि दिएको छ डेट, डे, अर्को मन्थ कोड राख्नुहोस्। मन्थ कोड भनेको जुन मन्थ कोडेको सोधेको छ त्यसको, जस्तै सेप्टेम्बर सोधेको छ, सेप्टेम्बरको कुन हो त 6 हो, यहाँ मैले 2 नम्बरमा 6 राख्दिएँ। 3 नम्बरमा इयर राख्नुहोस्, इयरको पनि लास्टको मात्रै राख्नुहोस्, यो मात्रै, दुईवटा मात्रै, दुईवटा डिजिट मात्रै राख्नुहोस्, 11।
अनि लिपियर राख्नुस्, जस्तै लिपियर भनेको चाहिँ यो 11 लाई 4 ले भाग गर्दा जति आउँछ त्यति नै लिपियर हुन्छ। यो चाहिँ यो जुन 11 लाई 4 ले भाग गर्दा 4 दुना 8 अनि 3 रिमाइन्डर रह्यो नि त्यो रिमाइन्डर लाई छोड दिने अहिलेलाई दुई मात्रै लेख्नुस्। यो चाहिँ यसलाई चाहिँ लिपियर भनिन्छ यो 4 मा। अनि पाँचौ नम्बरमा राख्नुस् सेन्चुरी कोड। सेन्चुरी कोड भनेको यो 2000 को रेन्जमा छ। 2000 को रेन्जमा हामीले कति राख्ने भनेका थियौ 6 राख्ने भनेका थियौ सो 6 राख्यौ। अब सबैलाई जोड्नुस् कति आयो 11 प्लस 6 प्लस 6 प्लस 11 प्लस 2 प्लस 6 जम्मा कति आयो 36 आयो। अब 36 लाई के गर्नुस् 7 ले भाग गर्नुस्। 7 पञ्चे 35 रिमाइन्डर कति आयो 1 आयो। सो हाम्रो त्यो बार त्यो दिन के बार हुन्छ त्यो दिन सन्डे हुन्छ। अब मैले यसको भेरिफिकेसनको लागि क्यालेन्डर खोलिसकेको छु। यहाँ मैले क्यालेन्डरमा निकालेको छु सेप्टेम्बर 2011 सेप्टेम्बर 2011 अनि त्यसको चाहिँ 11 तारिक कुन बार पर्ने रहेछ सन्डे पर्ने रहेछ। यहाँ हेर्नुहोस् त यहाँ सन्डे पर्ने रहेछ। यसरी मैले चाहिँ के गरेँ यो कम्प्युटरको क्यालेन्डर हेरेर यसलाई भेरिफिकेसन गरेँ भनेपछि हाम्रो यो सूत्र एकदम प्रभावकारी रहेछ। ओके अब यही तरिकाले तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। अब यदि लिप इयरको सोधेमा र त्यो लिप इयरको सोधेर जनवरी र फेब्रुअरी महिना आएमा चाहिँ जम्मा टोटल जति आउँछ त्यसबाट एक घटाइदिएर मात्रै सातले भाग गर्नुहोला। जस्तै उदाहरणको रूपमा चाहिँ फेब्रुअरी 16 2012 कुन बार पर्छ भनेर सोध्यो प्रोसेस सेम भयो 16 यो जोड्यौँ डे 12 जोड्यौँ यो इयर 12 3 जोड्यौँ के जोड्यौँ हामीले फेब्रुअरीको के अरे फेब्रुअरी होइन 4 ले 12 लाई भाग गरेर 3 जुन लिप इयर हुन्छ नि त्यो हामीले 3 राख्यौँ अनि त्यसपछि हामीले 4 राख्यौँ। यो 4 भनेको चाहिँ यो के अरे जनवरी फेब्रुअरी यो कोड हो मन्थ कोड हो। अनि त्यसपछि हामीले 6 राख्यौँ यो 2000 को रेन्ज भएको हुनाले हामीले 6 राख्यौँ। यो हिसाबले हाम्रो कति आयो जम्मा 41 टोटल आयो। 41बाट 1 घटाउनुहोस् 40 आयो। अब 7 ले भाग गर्नुहोस् 7 पञ्चे 35 रिमाइन्डर 5 आयो। 5 भनेको चाहिँ के हो त थर्सडे हो। यो हामी मिल्यो कि मिलेन चेक गरौँ क्यालेन्डरमा। जस्तै मैले यहाँ 2012 फेब्रुअरी अनि 16 तारिकमा गइसकेको छु र यो थर्सडेमा पर्छ यो क्यालेन्डर अनुसार मिल्छ। हामीले यो पनि यो ट्रिकबाट हामीले लिप इयरको पनि ट्रिक के गर्यौँ मिलायौँ। अब यसरी तपाईँले दुई तिनवटा क्वेसन ट्राई गर्नुहोस्। एक्चुअली भिडियो योभन्दा अगाडिको स्लाइडमा गएर हेर्नु होला। यो स्लाइडमा मैले 1-5 को सम्म राखिदिएको छु कुन कुन चाहिँ लिने भनेर कसरी लिने भनेर त्यो पनि मैले बताइसकेको छु। तपाईँले यसबाट मिलाउनुहुन्छ। ओके अब यही फर्मुलाबाट अर्को टाइपको क्वेसन पनि सल्भ हुन्छ कि। जस्तै यदि फेब्रुअरी 5 फेब्रुअरी 5 अफ 2014 इज वेनसडे इन विच डे 2018 नोभेम्बर 16 फल्स। यदि फेब्रुअरी 5 2014 बुधबार भए 2018 को नोभेम्बर 16 कुन बार पर्छ अरे। अब यसमा यो तपाईँले यो भएसकेका कुरा हेर्नै पर्दैन। यदि फेब्रुअरी 5 2014 चाहिँ रियल डेट क्यालेन्डरको रियल डेट दिएको भए 2018 नोभेम्बर 16 पनि रियल डेटै हुन्छ। त्यसमा दुई मात्रै छैन। यो यदि रियल डेट छ भने यो पनि रियल डेटै हुन्छ। यो रियल डेटबाट एक दिन माइनस गरेर दिएछ भने यो पनि रियल डेटबाट एक दिन माइनस हुन्छ कि। सो अब हामीले चाहिँ यो 2000 फेब्रुअरी 5 2014 चाहिँ कुन बार पर्ने रहेछ त्यो पत्ता लगाउँ अघिनको सूत्रबाट। 5 यो डे निकाल्यौँ 14 यो 14बाट निकाल्यौँ अनि 4 यो मन्थ कोड राख्यौँ फेब्रुअरी दिएको हुनाले प्लस 6 सेन्चुरी कोड राख्यौँ यो 2000 को लाइनमा भएको हुनाले हामीले 6 राख्यौँ प्लस 3 चारले चौधलाई भाग गर्दा 4×3=12 2 रिमाइन्डर आउँछ त्यो रिमाइन्डरलाई छोडिदिने यो जति चाहिँ लिप इयर आयो त्यति मात्रै राख्ने 14 भएपछि त 3 लिप इयर हुन्छ नि त यो गरी जम्मा जम्मी कति आयो
32 आयो। मैले यहाँ फेब्रुअरी दिएर पनि के गरिन माइनस वन गरिन, किनकि 2014 के होइन लिप इयर होइन। सो 32 टोटल आयो, 32 डिवाइड बाई 7 4 रिमाइन्डर 4, यसको एन्सर कति आयो, बुधबार आयो। अब यो बुधबार आयो भनेपछि यो बुधबारै भनेको छ भनेपछि रियल डेट दिया रहेछ नि त। रियल डेट दिएपछि अब यसको पनि रियल डेट निकाल्नुहोस्, रियल डेट जुन आउँछ त्यही नै हाम्रो एन्सर हुन्छ। सो अब यसको पनि हामी त्यही तरिकाले निकालौँ, 16 यो भयो, 16 भयो यसको, अनि 18 यो 2018 को 18, 4 मन्थ कोड भयो यो नोभेम्बर, नोभेम्बरको मन्थ कोड 4 हो नि त, अगाडि हेर्नु होला है। अनि 6 सेन्चुरी कोड 2000 को लाइनमा भएको हुनाले, 4 चौको 16, यो 18 4 भाग गर्दा 4 आउँछ लिप इयर, यो भयो, जम्मा टोटल कति आयो 48 आयो। सो 48 7 भाग गरौँ, रिमाइन्डर कति आयो, 7 छका 42, 42 प्लस 6 48, भनेपछि 6 रिमाइन्डर आयो। 6 रिमाइन्डर आउनुको अर्थ हाम्रो डे के हो, फ्राइडे हो। सो फ्राइडे तपाईँले अप्सनमा छान्नु पर्यो। अब तपाईँले यति लामो प्रोसेस लेख्ने होइन, सर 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 यो चाहिँ 5 चाहिँ डाटा कलेक्सन गर्ने, एन्सर पत्ता लगाइहाल्ने, 7 भाग गर्न कति टाइम लाग्छ र होइन। अब अर्को, इफ फेब्रुअरी 5 of 2014 वाज स्याटरडे देन विच डे 2018 नोभेम्बर 16 फल्स। मैले त्यही क्वेसन, यो अगाडिकै क्वेसन, अगाडिको चाहिँ मैले यो रियल दिएँ होइन, यो चाहिँ रियल भयो। अब यो चाहिँ यसमा मैले अलिकति ट्विस्ट गरिदिएँ, रियल वेनसडे आउँथ्यो तर यहाँ स्याटरडे दियो। अब तपाईँले त यहाँबाट रियल वेनसडे भनेर निकाल्नु भयो नि त होइन, तर हामीलाई दिएको छ स्याटरडे। सो वेनसडेलाई स्याटरडे दिएको रहेछ, वेनसडे प्लस 3 दिँदो रहेछ होइन यो क्वेसनमा। भनेपछि अब हामीले यसलाई पनि सल्भ गर्नु पर्यो, यसलाई सल्भ गर्दा हाम्रो रियल डेट कुन आयो, फ्राइडे आयो। अब एन्सर फ्राइडे हुन्छ त, हुँदैन, फ्राइडे प्लस 3 हुन्छ, किनकि क्वेसनमा रियल प्लस 3 दिएको छ भनेपछि यहाँ पनि रियल प्लस 3 हुने भयो कि। सो हाम्रो फ्राइडे प्लस 3 के हुन्छ, फ्राइडे स्याटरडे सन्डे अनि मन्डे, भनेपछि 3 दिनपछि चाहिँ मन्डे हुने रहेछ। सो अप्सनबाट हामीले मन्डे छान्नुपर्छ यसमा। यो यदि तपाईँलाई रियल डेट दिए पनि ठिक छ, नदिए पनि ठिक छ। तपाईँलाई रियल डेट दियो भने केही थपवट गर्नु परेन, यदि रियल डेट दिया रहेछ अर्कै दिया रहेछ भने चाहिँ रियल डेटबाट कति अगाडि वा पछाडि दिया रहेछ त्यो हेरेर तपाईँले एन्सर छुट्याउनु पर्ने हुन्छ। ल साथीहरू, अब दुईवटा एक्सर्साइज आयो, अक्टोबर 2, 1988 कुन बार पर्छ यो पत्ता लागेर कमेन्ट बक्समा लेख्नु पर्यो, मैले तपाईँलाई यसको एन्सर भनिदिन्छु कमेन्ट बक्समै भनिदिन्छु, अहिले म सोल्युसन गर्दिनँ। अक्टोबर 2, 1988 के बार पर्छ, यदि अक्टोबर 2, 1988 फ्राइडे पर्छ भने नोभेम्बर 3, 1989 के बार पर्छ, यो पनि तपाईँहरूलाई होमवर्क भयो। ल यो दुईवटा क्वेसन सारेर तपाईँले अब सल्भ गरेर मलाई कमेन्ट बक्समा लेखिदिनु पर्यो। यति भएपछि डेट एन्ड क्यालेन्डरबाट यदि यो कुन बार पर्छ आयो भने तपाईँको 2 नम्बर तपाईँको खुतुक्क पकेटमा गयो। ल आजको लागि यति नै, मैले तपाईँहरूलाई यो डेट एन्ड क्यालेन्डर सम्बन्धी महत्त्वपूर्ण जानकारी पस्केँ, आशा छ यो भिडियोबाट तपाईँले केही नयाँ सिक्नुभयो भन्ने मेरो अपेक्षा छ। हस् त बिदा दिनुहोस्, तपाईँहरूलाई बेस्ट अफ लक, तपाईँहरूको एक्जाम राम्रो होस्, तपाईँको तयारी राम्रो होस्। तपाईँहरूको यही 24 गते एक्जाम आउँदैछ भने त्यसको लागि बेस्ट अफ लक, खर्दा तयारी गर्दै हुनुहुन्छ त्यस तपाईँहरूको लागि पनि बेस्ट अफ लक, अग्रो वर्ष शाखा तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि बेस्ट अफ लक।